चिसो र शीतलहरका कारण तराईको जनजीवन कष्टकर। स्थानीय अस्पतालहरूमा ज्वरो र निमोनियाका बिरामीमा वृद्धि। जनता समाजवादी पार्टी र एकीकृत समाजवादी बीच एकताको गृह कार्य सुरु। जसपाको कार्यदलले आजैबाट छलफल सुरु गर्दै। कोरोनाको बहानामा आफ्नो देशलाई लगाइएको प्रतिबन्ध राजनीति प्रेरित भएको चीनको आरोप। प्रतिवाद गर्ने चेतावनी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको आर्सेनल न्यू क्यासल युनाइटेडसँग गोल रहित बराबरीमा रोकियो। म्यान युनाइटेड बर्नमाउथ विरुद्ध 3-0 विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। तराईमा चिसो र शीतलहरका कारण जनजीवन कष्टकर बनेको छ। कठ्याङ बिन्दु चिसोका कारण चोक बजार र बाटोमा सर्वसाधारणको आवाजावत निकै कम हुन थालेको हाम्रा सहकर्मीले जनाएका छन्। स्थानीय अस्पतालहरूमा ज्वरो र निमोनियाका बिरामी बढेको तौली हवा अस्पतालका मेडिकल अधिकृत डाक्टर गणेश छेत्रीले बताउनु भए। चार दिनदेखि चलेको शीतलहर र हुसुकको कारण जनकपुरको जनजीवन प्रभावित बनेको छ। बालबालिका र वृद्धवृद्धाहरू बिरामी पर्न थालेका छन्। हवाई सेवा प्रभावित भएको छ। जनकपुरधाम उपमहानगरपालिका 3 दिनका लागि बन्द गर्ने निर्णय गरेको छ। जनकपुर प्रादेशिक अस्पतालका बाल रोग विशेषज्ञ डाक्टर जामुन प्रसाद सिंहका अनुसार जाडोका कारण बालबालिकाहरू सिताङ, कोल्ड, डायरिया, निमोनिया लगायतका बिरामीबाट प्रभावित हुन थालेका छन्। वृद्धवृद्धमा दम, रुघाखोकी, बाथ, निमोनिया लक्षण देखिन थालेका छन्। प्रादेशिक अस्पताल जनकपुरमा क्षमताभन्दा अधिक बालबालिका भर्ना रहेको सिंहको भनाइ छ। बढ्दो जाडो र शीतलहरलाई ध्यानमा राखी जनकपुरधाम उपमहानगरपालिकाले आजदेखि 3 दिनसम्मका लागि सामुदायिक विद्यालयहरूमा बिदा दिने निर्णय गरेको छ। चोक चोकमा धुनी लगाउने व्यवस्था समेत गरेको छ। शीतलहरसँगै चिसो बढेपछि बालबालिका बिरामी हुन थालेपछि कपिलवस्तुका 3 स्थानीय तहले विद्यालय बन्द गरेका छन्। यशोधरा र सुदर्धन गाउँपालिकाले आजदेखि आगामी 30 गतेसम्म जाडो बिदा दिएका छन्। कृष्णनगर नगरपालिकाले पनि भोलिदेखि आगामी 30 गतेसम्म विद्यालय बन्द गरेको नगर प्रमुख रजत प्रताप शाहले बताउनुभयो। सप्तरीमा खास गरी मजदुरी गरेर दैनिक जीविकोपार्जन गर्नेहरूका लागि थप कष्टको अवस्था सिर्जना भएको छ। चिसोका कारण कामकाज ठप्प भएपछि न्यूनवर्गीय परिवार सबैभन्दा बढी प्रभावित भएका छन्। विष्णुपुर गाउँपालिका 2 जमुनीका 47 वर्षीय प्रेम यादवको चिसोकै कारण मृत्यु भएको प्रहरी नायब अनि उपरीक्षक नरेश कुमार सिंहले बताउनुभयो। गोठमा रहेको बाँसको मचानमा पराल ओछ्याएर पातलो लुगा ओढी सुतेको अवस्थामा उनको मृत्यु भएको सिंहको भनाइ छ। बालबालिका र वृद्धवृद्ध पछिल्लो समय अस्पताल आउने क्रम बढेको गजेन्द्र नारायण सिंह अस्पताल राजविराजका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश शाहले जानकारी दिनुभयो। जनता समाजवादी पार्टी जसपा र एकीकृत समाजवादी पार्टी यसले एकताको गृह कार्य सुरु गरेका छन्। एकीकृत समाजवादी पार्टी सहित समाजवादी धारका दलसँगको एकता एवं सहकार्यका लागि आजबाट छलफल सुरु गरिने जसपाले जनाएको छ। जसपाले पार्टी नेता राजेन्द्र श्रेष्ठको संयोजकत्वमा 3 सदस्यीय समिति पनि बनाएको छ। ललितपुरको बालकुमारी स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकले नेता श्रेष्ठसहित रकम चेमजोङ र गोविन्द चौधरीलाई एकीकरणको जिम्मा सुम्पिएको थियो। समितिले आजबाट कार्य प्रारम्भ गर्ने पार्टी प्रवक्ता मनिष कुमार सुमनले जानकारी दिनुभयो। समितिले माओवादी नेतृत्वको सरकारको गठबन्धनसँग सहकार्यका विषयमा छलफलसँगै विचार तथा सिद्धान्त मिल्ने पार्टी बीच एकता तथा सहकार्यको पहल गर्ने उहाँले जानकारी दिनुभयो। उता तत्काल सरकारमा सहभागी नहुने निर्णय गरेको एकीकृत समाजवादी पार्टीले पनि विचार तथा सिद्धान्त मिल्ने पार्टीसँग एकीकरण गर्ने बताएको छ। एकीकृत समाजवादीको पोलिट ब्युरो बैठकले सरकारमा सहभागिताको विषय तथा अन्य दलसँगको एकताको विषयमा निर्णय गर्ने जिम्मा केन्द्रीय सचिवालयलाई दिएको छ। जसपा लगायत दलसँग एकीकरणका लागि छलफल भइरहेको एकीकृत समाजवादीका नेताहरूले बताएका छन्। 2 दलका नेतृत्व बीच एकताको विषयमा संवाद भइरहेको निकट स्रोतको भनाइ छ। दुवै दलले पार्टी एकता तथा राजनैतिक मोर्चा निर्माणका लागि समिति तथा सचिवालयलाई जिम्मा दिएसँगै एकताको संवादले औपचारिकता पाउने बुझिएको छ। सत्ताको पावर सेयरिङ बढाउन जनता समाजवादी र एकीकृत समाजवादी बीच कार्यगत एकता हुन लागेको हो। पाँचथरको फिदिम नगरपालिका स्थित एक घरमा आगलागी हुँदा 2 महिलाको मृत्यु भएको छ। आगलागीमा परी 23 वर्षीय
आसान सिंह थेबी र 22 वर्षीय ममता गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाँच थरले जनाएको छ। आगलागीमा परि 55 वर्षीय मेघ बहादुर गुरुङ र उनका छोरा विजेन्द्र घाइते भएका छन्। सातजना रहेको घरमा तीनजना भने भागे र बाँच्न सफल भएको जिल्ला प्रहरी कार्यालय पाँच थरका प्रमुख प्रहरी नायब निरीक्षक हरि खतिवडाले बताउनुभयो। घटनास्थलमा प्रहरी जिल्ला प्रहरी कार्यालय पाँच थरबाट डिएसपी खतिवडा नेतृत्वको टोली पुगेर आगो नियन्त्रणसँगै उद्धार गरेको थियो। आगलागीबाट घर पूर्ण रूपमा ध्वस्त भएको छ। ललितपुर महानगरपालिकाले गोदावरीदेखि शिवपुरीसम्म साइकल लेन बनाउने अवधारणा अगाडि सारेको छ। ललितपुरको गोदावरीदेखि काठमाडौँको शिवपुरीसम्म करिब 45 किलोमिटर दूरीको साइकल लेन बनाउने योजना अघि सारिएको हो। ललितपुर महानगरपालिकाले गोदावरी नगरपालिका, काठमाडौँ महानगरपालिका र बुढानेलकण्ठ नगरपालिकाबीच समन्वय मार्फत साइकल लेन निर्माणको अवधारणा अगाडि सारेको हो। साइकल लेन निर्माणका लागि गोदावरी र बुढानेलकण्ठ नगरपालिका सकारात्मक रहेको र काठमाडौँ महानगरपालिकासँग थप छलफल भइरहेको ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले जानकारी दिनुभयो। ललितपुर महानगरले लगनखेल, जावडाखेल, पुलचोक, जुवागल लगायतका क्षेत्रमा गरी 32 किलोमिटर सडकमा साइकल लेन बनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना संक्रमणलाई बहाना बनाएर आफ्नो मुलुकका यात्रुलाई विभिन्न देशले लगाएको प्रतिबन्ध राजनीति प्रेरित रहेको चीनले आरोप लगाएको छ। बढ्दो कोरोना संक्रमणलाई मध्यनजर गर्दै चीनमाथि अमेरिका, भारत, बेलायत लगायतका मुलुकले आफ्ना नागरिकमाथि यात्रामा प्रतिबन्ध लगाएसँगै चीनले त्यसको प्रतिवाद गर्ने जनाएको बीबीसीले उल्लेख गरेको छ। चीनमा कोरोना संक्रमण रोकथामका लागि लगाएको शून्य कोभिड नीति हटाइएसँगै कोरोना संक्रमण निरन्तर रूपमा बढ्दै गइरहेको छ। बढ्दो संक्रमणलाई ध्यानमा राखेर विभिन्न मुलुकले चिनिया नागरिकमाथि यात्रामा प्रतिबन्ध लगाएका छन्। चीनमा दैनिक रूपमा ठूलो संख्यामा कोरोना संक्रमित थपिएको बताइएको छ। यद्यपि चीनले भने कोरोनाको तथ्याङ्क जारी गर्न छाडेको छ। विश्व स्वास्थ्य संगठनले पनि चीनलाई वास्तविक कोरोना तथ्याङ्क उपलब्ध गराउन आग्रह गरेको छ। गत डिसेम्बर 24 चीनमा कोरोना 5,000 नयाँ संक्रमित देखेका थिए। यद्यपि केही विज्ञले भने चीनमा कोरोना संक्रमण लाखौंको संख्यामा रहँदै आएको र यस महिनामा 40,00,000 कोरोना संक्रमण पुष्टि हुने अनुमान गरेका छन्। गत मार्चमा 2020 बन्द गरिएका चीनका सीमामा हाल पूर्ण रूपमा खुल्ला गरिएका छन्। संयुक्त राष्ट्र सुरक्षा परिषदको अस्थायी सदस्यको रूपमा जापान, इक्वेडर, माल्टा, मोजाम्बिक र स्विजरल्याण्डले जिम्मेवारी सम्हालेका छन्। भारत, आयरल्याण्ड, केन्या, मेक्सिको र नर्वेलाई प्रतिस्थापन गर्दै पाँच नयाँ राष्ट्रले अस्थायी सदस्यको रूपमा जिम्मेवारी वहन गरेका हुन्। ती राष्ट्रको कार्यकाल 2 वर्षको हुनेछ। काजाकस्तानमा आयोजित समारोहमा पाँच नयाँ राष्ट्रले द्वन्द्व र मानवीय विपत्तिदेखि जलवायु परिवर्तन र महामारीको नकारात्मक प्रभाव लगायतका चुनौती सम्बोधनका लागि काम गर्ने प्रतिबद्धता जनाएका छन्। काजाकस्तानका स्थायी प्रतिनिधि आकान रखमेतुलिनले नयाँ पाँच परिषद सदस्यले विश्व शान्ति र सुरक्षाका प्रमुख मुद्दामा ध्यान केन्द्रित गर्ने विश्वास व्यक्त गर्नुभएको छ। विश्वव्यापी रूपमा देखा परेका गम्भीर समस्यालाई सम्बोधन, सहयोग र ऐक्यबद्धताका लागि संयुक्त राष्ट्रसङ्घका सबै सदस्य राष्ट्रहरूको प्रतिबद्धता आवश्यक रहेको उहाँको भनाइ छ। 15 सदस्यीय सुरक्षा परिषदमा बेलायत, चीन, फ्रान्स, रुस र अमेरिका गरी 5 स्थायी सदस्य छन्। यस्तै संयुक्त राष्ट्र महासभाबाट 2 वर्षका लागि निर्वाचित 10 अस्थायी सदस्य छन् भने प्रत्येक वर्ष 5 राष्ट्रले अस्थायी सदस्यता पनि प्राप्त गर्ने गर्छन्। अब खेल प्रसङ्ग। आहारा पोखरा गोल्ड कप फुटबल प्रतियोगितामा आज सेमिफाइनलका खेल सुरु हुँदैछन्। आजको पहिलो सेमिफाइनल खेलमा सङ्कटा क्लब र नेपाल एफएफ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। पोखरा रङ्गशालामा दिउँसो 1:30 बजेपछि खेल सुरु हुनेछ। सङ्कटा क्लबले त्रिभुवन आर्मी क्लबलाई 3-1 अन्तरले हराउँदै सेमिफाइनलमा स्थान बनाएको हो। एफएफ धरान फुटबल क्लबमाथि 2-0 जित निकाल्दै सेमिफाइनल पुगेको हो। दोस्रो सेमिफाइनलमा चर्च बोइज युनाइटेड र भुटनिज युथ स्पोर्ट्स क्लब अमेरिका बीचको भोलि प्रतिस्पर्धा हुनेछ। गोल्ड कपको फाइनल आगामी शनिबार हुनेछ। पहिलो संस्करणको नेपाल टी20 लिग क्रिकेटमा लुम्बिनी अल स्टार्स र काठमाडौँ नाइट्स बीच खेल केही बेर ढिला गरी सुरु हुने भएको छ। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदान चिसो हुँदा टस समेत हुन सकेको छैन। 7 खेल खेलेर 4 जित तथा
तीन हार हात पारेर आठ अङ्कसहित काठमाडौँ अङ्क तालिकाको तेस्रो स्थानमा छ। आठ खेलमा सात जित हात पारेको लुम्बिनी चौध अङ्कसहित अङ्क तालिकाको शीर्ष स्थानमा छ। यही संस्करणको पहिलो भेटमा लुम्बिनीले काठमाडौँलाई 35 रनले हराएको थियो। आजै हुने दोस्रो खेलमा फार वेस्ट युनाइटेड र विराटनगर सुपर किङ्स बीच खेल हुँदैछ। खेल दिउँसो एक बजीबाट सुरु हुनेछ। सात खेलमा दुई जित पाँच हारसहित विराटनगर चार अङ्कका साथ अङ्क तालिकामा पुछारबाट दोस्रोमा छ। छ खेलमा एक जित हात पारेको फार वेस्ट दुई अङ्कका साथ अङ्क तालिकाको पुछारमा छ। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा शीर्ष स्थानको आर्सेनल न्यू क्यासल युनाइटेडसँग बराबरीमा रोकेको छ। तेस्रो स्थानको न्यू क्यासल युनाइटेडसँग आर्सेनल गोलरहित बराबरीमा रोकेको हो। सत्र खेल खेलेको लिग लिडर आर्सेनल 44 अङ्कसहित पहिलो नम्बरमा छ भने म्यान्चेस्टर सिटी 16 खेल खेल्दै 36 अङ्कसहित आठ अङ्कको दूरीमा दोस्रो स्थानमा छ। गैरातीको खेलमा बराबरी गर्दै अङ्क बाँडेको न्यू क्यासलले दोस्रो स्थानको म्यान सिटीसँगको दूरी भने एक अङ्कमा कायम गरेको छ। 18 खेल खेलेको न्यू क्यासलको 35 अङ्क छ। गैरातीका अन्य खेलमा एभर्टनले ब्राइटन एन्ड होप एल्भिनमाथि 4-1 गोल अन्तरको जित निकालेको छ। लेस्टर सिटीमाथि फुलह्यामले 1-0 जित निकाल्दा म्यान्चेस्टर युनाइटेडले बर्नमाउथमाथि 3-0 गोल अन्तरको जित निकाल्यो। हवस् त्यही नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। रमेश र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार।